नमस्कार, अतुल्यमा यहाँहरूलाई स्वागत छ। अहिले नेपाली राजनीतिमा सत्ता र प्रतिपक्षसँगै अदालतको पनि भूमिका सशक्त देखिएको छ। तर अदालत चाहिँ धाउनेमा सत्ता पनि छ, प्रतिपक्ष पनि छ। सरकार बनाउने, ढाल्ने र खेल्ने कुरामा यहाँ बिरालो र मुसोको खेल जस्तो भइरहेको छ। अहिले प्रतिपक्षले के गर्दैछ त? प्रतिपक्षको कदम कहाँ पुगेको छ? यस विषयमा कुरा गर्न आज हामीले नेपाली कांग्रेसका नेता पूर्व उपप्रधानमन्त्री प्रकाशमान सिंहलाई बोलाएका छौँ। स्वागत छ प्रकाशमान। धन्यवाद। कांग्रेस के गर्दैछ अहिले? होइन, कांग्रेसको त अब अहिले यो चाहिँ जुन भनौँ न, हाम्रो चाहिँ अब अहिले यो चाहिँ नजिकमा चाहिँ हाम्रो चाहिँ अब अहिले चाहिँ जोड चाहिँ केमा छ त भन्दाखेरि एकातिर चाहिँ पार्टीको चाहिँ वैधानिकताको प्रश्न पनि आइरहेको छ है। त्यो पनि एउटा एकदम मेजर इस्युको रूपमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ फेस गर्नको लागि हामी चाहिँ तयार गरिरहेका छौँ। र अर्कोतिर चाहिँ हामी चाहिँ नेपाली कांग्रेस एज अ मेन अपोजिसन पार्टी, यो प्रमुख प्रतिपक्षी दलको यो चाहिँ जुन भूमिका संसदमा यो अहिले संसद विघटन गरेको छ असंवैधानिक तवरले, अलोकतान्त्रिक तवरले, होइन, त्यसकोमा पनि अब चाहिँ सामना गर्नुको लागि र हाम्रो भनाइ के हो भन्दाखेरि यो कन्स्टिट्युसन यो असंवैधानिक तवरले यो खास गरेर अहिलेको यो वर्तमान सरकार त यो चाहिँ भनौँ न प्रधानमन्त्रीले पार्लिमेन्टबाट चाहिँ विश्वासको मत लिन नसकिसकेपछि त यसको त म्यान्डेट त गइसकेको प्राइम मिनिस्टर हो। प्राइम मिनिस्टरले चाहिँ कन्स्टिट्युसनलाई चाहिँ टोलमोडोल गरेर यो चाहिँ आफू चाहिँ एउटा चाहिँ डिक्टेटोरियल टेन्डेन्सी अनुसार एउटा डिक्टेटर बन्न योजना साथ उहाँ चाहिँ कन्स्टिट्युसनले चाहिँ दिँदै नदिएको अधिकारलाई चाहिँ दुरुपयोग गरेर, यो सत्तालाई चाहिँ दुरुपयोग गरेर उहाँ चाहिँ यो चाहिँ फेरि पनि उहाँले चाहिँ हाउस चाहिँ फेरि पौष 5 मा जस्तै फेरि डिजल्भ गरेको छ। र त्यसलाई चाहिँ सामना गर्नुको लागि अहिले हामीले चाहिँ यो जसरी यो पौष 5 को यो चाहिँ असंवैधानिक र अलोकतान्त्रिक कदमको जुन हामीले चाहिँ विरोध गऱ्यौँ, त्यस्तै गरिकन अहिले पनि हामीले चाहिँ विरोध चाहिँ गरिरहेको छौँ। र चाहिँ हाम्रो चाहिँ विश्वास के हो भन्दाखेरि यो जुडिसियरीको चाहिँ भूमिका के हो भन्दाखेरि यो चाहिँ पार्लियामेन्ट्री सिस्टममा यो चाहिँ भनौँ न शक्ति पृथकीकरणको चाहिँ सिद्धान्त अनुसार, यो सेपरेसन अफ थ्योरी अनुसार यो कार्यपालिकाले यो कन्स्टिट्युसनलाई डिस्टोर्ट गरेर गरेको खण्डमा कन्स्टिट्युसन अनुसार इन्टरप्रिटेसन गर्ने फाइनल त जुडिसियरीको हुन्छ र जुडिसियरीले नजिक पनि बसालेको छ। एकचोटि त पुनर्स्थापन गरिदियो संसद, होइन, प्रतिनिधि सभा पुनर्स्थापन भयो, प्रधानमन्त्रीले विश्वासको मत लिने काम पनि गर्नुभयो, लिन सक्नु भएन। यहाँले पनि त सरकार बनाउनु सक्नु भएन। सरकार बनाउनुको लागि अब हामी त अहिले गइरहेको छौँ नि त। यो धारा 76 को उपधारा 5 बमोजिम राष्ट्रपतिज्यूले आह्वान गरिसकेपछि हामीहरूले 149 जना 149 यो चाहिँ सांसदहरूको सिग्नेचर सहित हामी त हाम्रै पार्टी सभापति शेरबहादुरज्यूलाई अब गभर्मेन्टको चाहिँ यो चाहिँ प्राइम मिनिस्टर बनाउने यो चाहिँ 76 को उपधारा 5 बमोजिमको स्पिरिट अनुसार हामीले चाहिँ दाबी गर्न गएको होइन। दाबी गर्न जानुभयो तर त्यसमा नक्कली सकली अर्का दलको 4 जना 3 जना चोरचार गरेर लानु भनेर त्यत्रो आरोप छ नि त। एउटा कुरा चाहिँ के राम्रोसँग चाहिँ हामी सबैले चाहिँ बुझ्नु पर्यो भन्दाखेरि नि यो धारा 76 भनेको त यो चाहिँ भनौँ न क्याबिनेट फर्मेसनको चाहिँ धारा हो, त्यो है प्रधानमन्त्री बनाउने धारा हो। र त्यसमा चाहिँ अब 2, 3, 4, 5 सबै 76 को उपधारा 1 उपधारा 2 उपधारा 3 भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ अब मेजोरिटी गभर्मेन्ट, अब कोलिसन गभर्मेन्ट र लार्जेस्ट गभर्मेन्ट फर्मेसन गर्दाखेरि दलहरूको चाहिँ त्यसमा चाहिँ रोल चाहिँ हुन्छ है। तर चाहिँ अब 3 मा गइसकेपछि 4 अनुसार विदिन 30 डेज चाहिँ भोट अफ कन्फिडेन्स लिन सक्नुपर्छ। तर उहाँले चाहिँ यसपटक चाहिँ उहाँले चाहिँ त्यो लिन सक्नु भएन।
होइन पहिला चाहिँ लिनुभयो 76 को 2 अनुसारको गभर्मेन्ट फाउन्डेसनमा विश्वासको मत लिनुभयो, उहाँ चाहिँ असफल हुनुभयो होइन। र त्यसै पनि उहाँ त के हो भन्दाखेरि हाम्रो चाहिँ भनाइ के हो भन्दाखेरि पार्लियामेन्टको कन्फिडेन्स लुज गरिसकेको, त्यो कहाँबाट प्रधानमन्त्री बनिसक्छ, कहाँबाट बस्ने बस्ने, यो चाहिँ नैतिकताको आधारमा पनि जब उहाँले चाहिँ पौष 5 मा नि यो हाउस विघटन गरेको हो, कोर्टले चाहिँ के हो भन्दाखेरि यो असंवैधानिक हो भनेर चाहिँ ठहर गरिसकेपछि त नैतिकता भएको भए त उहाँले चाहिँ त्यसै बेला चाहिँ दिनु पर्थ्यो नि। अहिले यो चाहिँ तपाईँले चाहिँ जुन भन्नुभयो नि अन्यल भइरहेछ राजनीति, अब लिडर्सहरूले नै एउटा चाहिँ भनौँ न आचरण यो चाहिँ जुन नैतिकता प्रदर्शन गर्नुपर्ने ठाउँ प्रदर्शन गर्न नसकेपछि अनि यस्तै दामादोल अवस्थामा चाहिँ जानुभएको यो नैतिकता प्रदर्शन या शक्तिको भनिरहेको तपाईँलाई छ नि तपाईँको चाहिँ प्रश्नको उसमा यो चाहिँ अब चाहिँ 76 को उपधारा 5 बमोजिम यसमा चाहिँ कस्तो भन्दाखेरि हामीले चाहिँ कन्स्टिट्युसन राख्नु भन्दाखेरि म पनि संविधान सभाको 2 पटक त म पनि निर्वाचितै सदस्य थिएँ। यो मेन कुरा के हो भन्दाखेरि यो चाहिँ 46 पछिको 47 को संविधान आइसकेपछि बहुदल आइसकेपछि यो चाहिँ जुन नेपालको चाहिँ जुन इल प्र्याक्टिसबाट चाहिँ जुन हाउस चाहिँ कुनै पार्लियामेन्टले पनि यो चाहिँ फुल टर्म चाहिँ जान्न नसकेको कारण के भन्ने कुरा सबैले चाहिँ त्यसमा डिस्कसनमा आइसकेपछि अब यसलाई चाहिँ सकेसम्म चाहिँ के हो भन्दाखेरि पार्लियामेन्टबाट मेजोरिटीको गभर्मेन्टमा कसैले कुनै दल या कुनै दलले नसकेको खण्डमा चाहिँ दलहरू मिलेर पनि नसकेको खण्डमा एउटा चाहिँ यो उपधारा 5 भनेको के हो भने इन्डिभिजुअल यो चाहिँ प्रतिनिधि सभाको कुनै पनि संसदले यो बहुमत लिन सकेको खण्डमा पनि त्यो लास्ट एउटा चाहिँ रिजल्ट त्यसैको लागि चाहिँ अहिले चाहिँ शेरबहादुरजीको नेतृत्वमा यो चाहिँ 149 सांसदहरूले चाहिँ सिग्नेचर गर्यो। अब चाहिँ कोर्टमा पनि जाँदाखेरि पनि हामीले 146 को चाहिँ त्यसलाई चाहिँ बहुदलीय व्यवस्था यो निर्दलीय परम्पराको चाहिँ कल्पनै गर्न सकिँदैन, निर्दलीय कुरा भयो त्यो भन्ने पनि होइन। त्यो भनेर त भन्ला तर कन्स्टिट्युसनमा चाहिँ के हो भन्दाखेरि धारा 85 अनुसार पनि फेरि कन्स्टिट्युसनमा जाँदाखेरि यो चाहिँ प्रतिनिधि सभाको कार्यकाल चाहिँ 5 वर्षको हुनेछ भनेर चाहिँ लेखेको छ नि त होइन। र त्यसमा चाहिँ 5 इयर्ससम्म चाहिँ जानुको लागि दलहरूले चाहिँ बनाउन नसके पनि पार्लियामेन्टेरियन कुनै पनि त्यस्तो चाहिँ व्यक्तित्व निस्केको खण्डमा दलहरूले गठन गर्न नसकेको सरकार यो चाहिँ सकेसम्म चाहिँ यो लास्ट चान्स हो नि त 5 वर्षसम्म चाहिँ जाने। तर संविधान बमोजिम प्रतिनिधि सभाले कुनै सरकार गठन गर्न नसकेको खण्डमा मात्रै अनि 7 मा गएर चाहिँ 6 महिनाभित्र चाहिँ यो इलेक्सन गर्ने चाहिँ जुन प्रावधान हो त्यो प्रावधानको प्रोसेसमा हामी चाहिँ छौँ होइन। त्यो कारणले गर्दाखेरि अब अहिले हामी चाहिँ के हो भन्दाखेरि धारा 76 को उपधारा 5 बमोजिम यो चाहिँ अब शेरबहादुर देउवाजीको अब नेतृत्वमा सरकार गठन गर्नुको लागि राष्ट्रपतिजीले आह्वान गरे बमोजिम हामी चाहिँ इन्डिभिजुअल मेम्बरको हिसाबले उहाँ प्राइम मिनिस्टरको क्यान्डिडेट हुनुभयो होइन। धारा 76 को उपधारा 5 को स्पिरिट अनुसार त्यसो भए त भोलि बाबुराम भट्टराई एकजना मात्रै हुनुहुन्छ उहाँको पार्टीबाट होइन, उहाँ क्यान्डिडेट हुनुभयो भने पनि अरूले सपोर्ट गर्न सक्ने स्थिति बन्ने भयो। त्यो बनाउन सक्यो त्यस्तै पर्सनालिटी भयो भने त गर्न सकिन्छ नि, हामी त्यही गर्न सक्नु पर्यो नि त। तर मैले भने नि यो चाहिँ हाउसलाई सकेसम्म चाहिँ अनावश्यक तवरले सरकार गठन गर्न सक्ने परिस्थिति भएसम्म चाहिँ हाउसलाई चाहिँ रिटेन गर्ने, बनाउनै नसकेको खण्डमा अनि मात्रै चाहिँ हाउस डिजल्भ गर्नुपर्छ भन्ने चाहिँ त्यो स्पिरिटबाट यो चाहिँ के हो लास्ट अप्सन यो गभर्मेन्ट फर्मेसनको लास्ट अप्सनमा यो चाहिँ हामी चाहिँ अहिले चाहिँ गइरहेका छौँ। र त्यसलाई पनि अब एक्सर्साइज अब धारामा भएपछि त फेरि कोर्टले पनि सुप्रिम कोर्टले इन्टरप्रेट गर्दाखेरि 76 को 1 2 3 4 5 6 7 को चाहिँ सबै चाहिँ त्यो चाहिँ गरेको हुनुपर्छ भन्ने स्पिरिट अनुसारको त डिसिसन त आएको छ नि त। यो तपाईँहरूको ओलीलाई हटाउनै पर्ने बाध्यता चाहिँ किन त? ओलीलाई हटाउनै पर्ने बाध्यता किन भन्दाखेरि प्रधानमन्त्री जो कि भनौँ न प्रतिनिधि सभाको यो चाहिँ बाट चाहिँ प्रधानमन्त्री उहाँ बन्नुभयो र चाहिँ जुन प्रतिनिधि सभाबाट उहाँलाई चाहिँ प्रधानमन्त्री बनायो र त्यो संविधान र विधान अनुसार कानुन अनुसार त्यो विधानलाई चाहिँ मिचेर उहाँले चाहिँ पार्लियामेन्टलाई चाहिँ उहाँको प्रधानमन्त्रीको हैसियतले उहाँले हाउस त डिजल्भ गर्न उहाँको अधिकार त थिएन।
उहाँले चाहिँ यो अनडेमोक्रेटिक र अनकन्स्टिट्युसनल अलोकतान्त्रिक र असंवैधानिक कदम चाहिँ उठाएको कारणले गर्दाखेरि र प्रधानमन्त्रीको पदीय जिम्मेदारी अनुसार उहाँले चाहिँ काम गर्नु नसकेको कारणले गर्दाखेरि पोलिटिकली उहाँले चाहिँ एउटा चाहिँ डिक्टेटोरियल टेन्डेन्सी उहाँले चाहिँ जुन देखाइराख्नु भएको छ त्यसलाई चेक गर्नुको लागि उहाँले चाहिँ हटाउनुको लागि हामीले चाहिँ उयो गरेका हौँ र हटाउने क्रममा पनि उहाँले चाहिँ भोट अफ कन्फिडेन्स लिँदाखेरि त भोट अफ कन्फिडेन्स त लिन सक्नु भयो नि त फेल भयो नि त उहाँ भएपछि हाउसको चाहिँ विश्वास नभएको म्यान्डेट नभएको चाहिँ उहाँ चाहिँ भइराख्नु पर्ने उहाँले चाहिँ डिस्टोर्ट गरे हुन्छ मैले भनेपछि हुन्छ भन्ने हुन्छ के कन्स्टिट्युसन भनेको चाहिँ के ओलीले चाहिँ जे बोले त्यही हो कि नि शासन हो कहाँबाट हुन्छ यो त कन्स्टिट्युसनको स्पिरिट र मर्म अनुसार लेटर एन्ड स्पिरिटमा के छ त्यो अनुसार हुनु पऱ्यो नि त अब इलेक्सनको लागि उहाँले सेड्युल दिइसक्नु भएको छ सेड्युल दिएर के गर्ने पौष 5 पनि सेड्युल दिनै भएको हो अब ज्ञानेन्द्रले टेक ओभर गरेपछि पनि त अब निर्वाचन गर्छु भने निर्वाचन भयो त यो त के छ भन्दाखेरि निर्वाचन भन्दैमा यो डेमोक्रेटिक पार्टीले त निर्वाचनबाट त भाग्दैन तर चाहिँ के हो भन्दा विधि प्रक्रिया पुरा गरेर घोषणा भएको हुनु पर्यो र चाहिँ निर्वाचन चाहिँ फ्री एन्ड फेयर हुन्छ भने ग्यारेन्टी त हुनु पर्यो नि त्यसै चाहिँ उहाँ भने नि अब यो ओलीले चाहिँ जुन घोषणा गरेको हो अब चाहिँ यो हाउसको चाहिँ कन्फिडेन्स लुज भइसकेको र अब फेरि चाहिँ भोट अफ कन्फिडेन्स चाहिँ लिने चाहिँ क्षमता नभएको प्रधानमन्त्री पनि प्रधानमन्त्रीले घोषणा गरेको यहाँ चाहिँ चुनाव हुन्छ कहाँबाट हुन्छ विधि प्रक्रियाको कुरा गर्नु सरकारले सिफारिस गर्ने राष्ट्रपतिले घोषणा गर्ने आयोगले चुनाव विधि प्रक्रिया त्यही त हो नि होइन विधि प्रक्रिया अनुसार त राष्ट्रपतिले पनि यो अहिले चाहिँ यो सरकार चाहिँ बनाउनुमा कुन धारा टेकेर उहाँले चाहिँ त्यो घोषणा गर्नुभएको छ नेपालको संविधानले चाहिँ भन्यो भनेर धारै कोट गर्नु नपर्ने त्यसै चाहिँ गर्न पाउनु के यहाँ चाहिँ त्यसै चाहिँ प्रधानमन्त्री र राष्ट्रपति मिल्यो भने कन्स्टिट्युसनको चाहिँ धारै उल्लेख नगरिकन मानौँ कि यहाँ चाहिँ रिटन कन्स्टिट्युसनै छैन भने जस्तो गरेर उहाँको चाहिँ इन्टरप्रिटेसन मान्ने चाहिँ हामी तयार हुन्छौँ त्यत्रो चाहिँ सङ्घर्ष गरेर त्यत्रो सेक्रिफाइस गरेर यो संविधान सभाबाट बनेको यो संविधान हो यो जारी भएको संविधानलाई त त्यसलाई चाहिँ प्रोटेक्ट गर्नुको लागि त हामी त त्यसमा त अगाडि बढ्छौँ नि त अब अहिले जुन जसरी चाहिँ इन्डिभिजुअल मेम्बरको हिसाबले शेरबहादुर देउवाजी नेपाली काङ्ग्रेस सभापतिले उहाँले चाहिँ पार्लियामेन्टको मेम्बरको हैसियतले प्राइम मिनिस्टरको क्यान्डिडेट हुनु त्यसमा एमालेका राप्रपाका अथवा विभिन्न दलका सांसदहरू पनि सहभागी छन् होइन भोलि अहिलेको प्रधानमन्त्री ओलीले अलिकति काङ्ग्रेसका अलिकति अर्कोको लानुभयो भने त्यसलाई मान्न सकिन्छ त यो त खेल अलिकति डेमोक्रेटिक अलिकति पार्टी सिस्टमको खिलाफ भयो नि होइन खिलाफ त मैले भनिहालेँ नि धारा 76 अनुसार उपधारा 1 भनेको चुनाव भएपछि मेजोरिटी जुन दलले पाउँछ त्यो दलको नेताले चाहिँ प्रधानमन्त्री गर्छ 76 को उपधारा 1 त्यो मेजोरिटी गभर्मेन्टको भयो बहुमतको सरकार भयो त्यसपछि आएर चाहिँ कसैको चाहिँ बहुमत आएन मिलिजुली गर्छ कि भन्नेमा चाहिँ 76 को उपधारा 2 गर्छ होइन अब चाहिँ 3 भनेको चाहिँ के हो भन्दाखेरि यो 76 को 1 उपधारा 1 उपधारा 2 बहुमती कसैले सरकार बनाउन सकेन भने आज लार्जेस्ट पार्टी को छ त त्यसलाई चाहिँ राष्ट्रपतिले कल गरेर बनाऊ भन्छ तर त्यो फेरि चाहिँ उपधारा 76 को उपधारा 4 बहुमती त 30 दिनभित्र त विश्वासको मत लिएको हुनुपर्छ नि त विश्वासको मत लिन सकेन भने अनि के हुन्छ त भन्दाखेरि फेरि अनि चाहिँ 76 को उपधारा 5 बमोजिम कुनै सदस्यले संसदले अब अरूहरूको चाहिँ विश्वास लिन सक्ने चाहिँ प्रशस्त त्यो चाहिँ अब डकुमेन्ट चाहिँ राष्ट्रपतिलाई विश्वास भयो भने चाहिँ त्यो फर्मेसनको लागि चाहिँ गर्छ अब अहिले चाहिँ हामी चाहिँ के हो भन्दाखेरि यो त 149 को चाहिँ सिग्नेचर गरेर हामी त राष्ट्रपतिजीको आह्वानलाई चाहिँ त्यसले चाहिँ भनौँ न हामीले चाहिँ त्यो चाहिँ के भन्दाखेरि त्यो प्रोसेसमा हामी चाहिँ भाग लिएका हौँ नि त होइन त्यो प्रोसेसमा गइसकेपछि राष्ट्रपतिज्यूले चाहिँ आउनुभयो तर कतिपय मेम्बरको त्यो डबल भयो मिलेन आदि इत्यादि भएको कारणले दुवै पक्षको मिलेन र पुरानै एज इट इज इन्डिभिजुअल के अरे पार्लियामेन्टेरियनकै हैसियतमा केपी ओलीलाई राखे बुझिन्छ नि होइन त्यो राखेको त्यही त यहाँ राष्ट्रपतिज्यू त के हो भन्दाखेरि उहाँको चाहिँ
खासै उहाँको चाहिँ भनौँ न अब ड्युटी चाहिँ के हो त भन्दाखेरि कन्स्टिट्युसनको स्पिरिट अनुसार मर्म अनुसार कसैले चाहिँ बाटो बिराको खण्डमा यसो गर्नु हुँदैन भनेर भन्नुपर्ने उहाँ त संविधानको रक्षक हो नि त उहाँ चाहिँ अरूलाई पालना पनि गराउनु पर्ने जिम्मेदारी त राष्ट्रपतिज्यूको हो नि त तर अहिले चाहिँ राष्ट्रपतिज्यूले यो चाहिँ जुन भनौँ न दाबी गरेको चाहिँ यो चाहिँ चित्तबुझ्दो भएन भनेर चाहिँ जुन एउटा तर्क उहाँले चाहिँ जुन दिनुभयो त्यो तर्कको अब पछाडि के छ त त्यो त हेर्नु पऱ्यो नि त एकातिर चाहिँ 149जना सांसदको चाहिँ सिग्नेचर सहित गएको छ अर्कोतिर चाहिँ के हो भन्दाखेरि यो चाहिँ विश्वासको मत गुमिसकेको प्रधानमन्त्रीले मसँग चाहिँ दुईवटा चाहिँ पार्टीको चाहिँ फुल फ्लेजेड रूपमा चाहिँ छ तर सिग्नेचर चाहिँ छैन भनेर चाहिँ गरेको भयो नि त त्यसमा चाहिँ उहाँले चाहिँ शङ्का लागेको भयो त उहाँले त के छ भन्दाखेरि पार्लियामेन्टमा चाहिँ पठाइदिएको भयो त त्यहाँ त भेरिफिकेसनको प्रोसेसमा त जान्थ्यो नि त विधि प्रक्रियालाई पनि पुरा नगर्ने र अनुमानमा यो चाहिँ अब जस्तै कि अब ओलीजीलाई लाग्यो अब यो पार्लियामेन्ट चल्दै चल्दैन भनेर के उहाँले चाहिँ त्यसै विघटन गर्न पाउनु उहाँले चाहिँ मनमा लाग्यो अरे ल नचल्ने भयो भने चाहिँ के उहाँको सनदमा चाहिँ चल्ने हो अरे यो देशको शासन सत्ता कहाँबाट हुन्छ त्यो यो केस त अहिले कोर्टमा गइसक्यो यो चाहिँ जुन छ त्यो कारणले गर्दाखेरि यो चाहिँ विधि प्रक्रिया अनुसार सबै हिँड्नु जान्नु पर्यो नि त प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्रीको चाहिँ अब चाहिँ जुन गरिमा जुन रेस्पोन्सिबिलिटी छ एउटा चाहिँ रेस्पोन्सिबिलिटी अनुसार विधि प्रक्रिया अनुसार यो कानुनी शासन बमोजिम त उहाँ चाहिँ चल्नु जान्नु पऱ्यो नि त नेपालको राजनीतिमा यो चाहिँ के हो भन्दाखेरि प्रधानमन्त्रीले चाहिँ संविधानलाई चाहिँ डिस्टोर्ट गर्ने मै संविधान हो मै कानुन हो मैले भनेको हुन्छ भनेर भनेपछि यस्तो हालत हुन्छ राष्ट्रपतिजीको पनि त्यही हो अब दुईटा कुरा एउटा अब कोर्टले तपाईँको यो रिइन्स्टेट गरिदियो भने यहाँहरू के गर्नुहुन्छ कसरी अगाडि बढ्नुहुन्छ यो प्रोसेसलाई हामी अगाडि बढाउँछौँ नि त रिइन्स्टेट गरिदियो भने 76को धारा 5 बमोजिमको जुन प्रोसेस हो त्यो प्रोसेसलाई अगाडि बढाउँछ र त्यही अनुसार गभर्मेन्ट फर्मेसन गरेर बाँकी भएको समयमा यो चाहिँ जुन भनौँ न अब यो चाहिँ संविधान सभाबाट संविधान जारी गरिसकेपछि प्रथम आम निर्वाचनबाट चाहिँ जुन सरकार बनेको छ त्यो त्यसै चाहिँ स्थिरता दिन्छु त्यसै चाहिँ सुशासन दिन्छु त्यसै विकास निर्माण गर्छु सबैले चाहिँ यो चाहिँ विधिको शासन दिन्छु भनेर भनेको हो त्यो दिन नसकेको यो चाहिँ अहिले बन्ने सरकारले गरेर यो चाहिँ समय आइसकेपछि एउटा चाहिँ फ्री एन्ड फेयर इलेक्सनको वातावरण तयार गरेर हामी चुनावमा चाहिँ जान्छौँ अहिले तपाईँहरूको सरकार बनिएपछि होइन बनिएपछि जाने त आखिर चुनावमै हो त्यो त मैले 5 वर्ष पुगिसकेपछि त चुनावमा त जानै पर्छ यहाँ त चुनाव कसले गराउने भन्ने खेल हो होइन मैले भने नि यो चाहिँ खेल चाहिँ के हो भन्दाखेरि मान्छेहरूले भन्छ चुनाव कसले गराउने चुनाव कसले गराउने भन्ने चाहिँ त्यो बेग्लै सरकारमा गएर खर्च चुनाव खर्च बटुल्ने भन्ने खेल हो भन्छ मेन अहिलेको चाहिँ कुरा के हो भन्दाखेरि सवालै के छ इस्यु मुद्दा के छ भन्दाखेरि विधि अनुसार यो सत्तामा बस्नेहरू चाहिँ चल्नुपर्छ कि पर्दैन विधिको शासन अनुसार हुनु पऱ्यो नि त नियम कानुन त सबैलाई लागु हुन्छ नि त म प्रधानमन्त्री भएँ म क्याबिनेटले जे पाए त्यही गर्न पाउनु राष्ट्रपतिजीको जिम्मेदारी जुन छ संविधानले दिएको त्यो स्पिरिट अनुसारको काम पनि नगर्ने अनि कहाँबाट हुन्छ हाम्रो भनाइ के हो भन्दाखेरि यो कन्स्टिट्युसनलाई चाहिँ को स्पिरिट अनुसार भावना र मर्म अनुसार सबै चिज चाहिँ हुनु पर्यो र चाहिँ विधि नियम अनुसार चाहिँ यो सल्युसन खोज्ने भनेको त पार्लियामेन्टबाट विधि प्रक्रिया पुरा गरेर गरौँ भन्ने कुरा हो बेलामा नेपाली काङ्ग्रेसले जसरी सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्नु पर्थ्यो सकेन अब यो बेला बिग्रिसकेपछि यो चाहिँ आएर चाहिँ सरकार बनाउने दौडमा लाग्यो यो त हेर्नुहोस् है अब तपाईँहरूले पनि अब कुन चाहिँ अब यहाँ त कस्तो भन्दाखेरि अब यो एउटा चाहिँ भनौँ न यहाँ चलेपछि यहाँ गए पछाडि लाग्ने चाहिँ चलन छ अब काङ्ग्रेसको चाहिँ मैले भने नि प्रतिनिधि सभामा काङ्ग्रेसको स्ट्रेन्थ कति छ यो चाहिँ के छ भन्दाखेरि 1/4बाट चाहिँ सिग्नेचर अविश्वासको प्रस्ताव राख्ने त्यो स्ट्रेन्थसम्म काङ्ग्रेसको चाहिँ अहिले चाहिँ छैन त्यो काङ्ग्रेसले चाहिँ के गर्यो भन्दाखेरि पार्लियामेन्टमा खास गरेर हामी त एउटा चाहिँ जिम्मेदार प्रतिपक्षको भूमिका त हामीले निर्वाह गऱ्यौँ नि अब यहाँ चाहिँ कस्तो छ कम्पेयर गर्ने नि कस्तो हो माओवादीहरूले चाहिँ त्यो कुर्सी भाँचेको त्यो देखिरहेको यो चाहिँ सभामुखलाई चाहिँ प्रहार गर्न गएको
अनि चाहिँ यो चाहिँ अर्थमन्त्रीको चाहिँ त्यो चाहिँ भाषण गर्ने बजेटको चाहिँ ब्यागै तोडेको त्यो देखेको अनि कम्पेयर गरेर प्रतिपक्ष भनेको त त्यस्तो हुनुपर्छ भन्ने खालको त्यो कहाँबाट हुन्छ भने यो त पार्लियामेन्ट अनुसार त पार्लियामेन्ट्री प्र्याक्टिस आचरण अनुसार काम गर्नु पर्यो के हो भन्दाखेरि हाम्रो स्ट्रेन्थ अनुसार हामीले चाहिँ अब यो सङ्घीय संसदमा हामीले चाहिँ यो संविधानको भावना र मर्म विपरीत त्यस्ता चाहिँ कुनै विधेयकहरू ल्याएको छ भने त्यसमा हामीले चाहिँ विरोध गरेका छौँ त्यो चाहिँ सशक्त रूपमा हामीले चाहिँ जस्तै कि भनौँ यो चाहिँ अहिले यो चाहिँ भनौँ न यो सरकारले यो गुठी विधेयक ल्यायो त्यसपछि आएर चाहिँ यो इन्फर्मेसनको चाहिँ त्यसमा चाहिँ सूचनाको उसमा यो चाहिँ के छ भने यो चाहिँ डिस्ट्रोल गर्ने खालको कन्ट्रोल गर्ने खालको मिडियालाई त्यस्तो विधेयकहरूमा त काङ्ग्रेसले त कमिटीहरूमा यो पार्लियामेन्टमा त भोइस रेज गरेकै छ नि त र चाहिँ यो चाहिँ जुन वाइट बडीको कुरालाई लिएर पनि कसै उठाएको त काङ्ग्रेसले कहीँ संसदले उठाएर त्यो अनि कमिटीमा गएर त्यसलाई चाहिँ त्यो छानबिन भएको हो नि त काङ्ग्रेसले अरू के गर्ने हो अब त्यो चाहिँ के हो मुक्का सुक्का गर्ने कुर्सी तोड्ने यस्तो काम चाहिँ नगरेको हुनाले सशक्त नभएको हो कि होइन भने त पौष 5 मा त पार्लियामेन्टको चाहिँ हामीले चाहिँ रेस्टोर गर्नुको लागि हामीले त नेपाली कङ्ग्रेस एज अ प्रमुख प्रतिपक्ष दल भूमिका निर्वाह गरेर हामीले चाहिँ 77 जिल्लादेखि लिएर 330 यो चाहिँ प्रदेश सभा निर्वाचन क्षेत्र 165 वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र सङ्घीय निर्वाचन क्षेत्र यो चाहिँ 753 वटा पालिका त्यतिले मात्र नपुगेर हामीले चाहिँ के गर्यौँ भन्दाखेरि 6743 वटा वडासम्म चाहिँ देशव्यापी रूपमा चाहिँ विरोध हामी चाहिँ यो कारणले चाहिँ यो असंवैधानिक छ यो अलोकतान्त्रिक छ यो चाहिँ गैर संवैधानिक छ भनेर त हामी त गयौँ नि त प्रतिपक्षले गर्ने हामी चाहिँ सकारात्मक होइन त्यसको रिजल्ट त के छ कोर्टले त भन्यो नि त यो चाहिँ प्रतिनिधि सभा चाहिँ प्राइम मिनिस्टरले यसरी चाहिँ विघटन गर्न पाउँदैन भन्ने त आएन नि त मैले भने जुडिसियरीको काम त यो चाहिँ पार्लियामेन्ट्री सिस्टममा यो चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त अनुसार यो चाहिँ सेपरेसन अफ पावर थ्योरीको अनुसार त यो चाहिँ कार्यपालिकाले चाहिँ यो कन्स्टिट्युसनलाई डिस्टोर्ट गर्यो भने पनि इन्टरप्रिटेसन चाहिँ जुडिसियरीले गर्छ पार्लियामेन्टमा पनि केही त्यस्तो चाहिँ इन्टरप्रिटेसनमा चाहिँ अल्मल गर्नु पर्यो भने चाहिँ फाइनल डिसिजन त जुडिसियरीको हुन्छ नि त्यसमा पनि संवैधानिक इजलासको प्रावधान राखेको कारण त्यही हो नि त यहाँ चाहिँ के हो भन्दाखेरि प्रधानमन्त्रीज्यूले यो चाहिँ कन्स्टिट्युसनलाई आफ्नो टिचिङले चाहिँ त्यो जे मन लाग्यो त्यो गरेर गर्नु त पाइँदैन त्यो प्रधानमन्त्रीको कदममा यहाँको नेतृत्व भनौँ सभापतिले नै पनि कतिपय अवस्थामा अलिकति हेलचेक्राइ गर्नुभयो अथवा जुन हिसाबले चाहिँ नि अगाडि जानु पर्थ्यो त्यो भएन अलिक पर्सनल कुरामा कम्प्रोमाइज गर्नुभयो भन्ने आरोप पनि छ नि होइन अब चाहिँ मैले भने नि यो जुन अब चाहिँ आरोप भनेर चाहिँ जुन तपाईँले भन्नुभयो नि त समग्रमा चाहिँ मैले भने पौष 5 पछि वर्किङ कमिटीले त आधिकारिक डिसिजन त पौष 5 त असंवैधानिक अलोकतान्त्रिक भनेकै हो अहिले पनि के छ भन्दाखेरि यो अनकन्स्टिट्युसनल हो पछिको कुरा हो त्यो भन्दा अगाडिकै कुरामा पनि अगाडिको कुरामा पनि मैले भने नि पार्लियामेन्टमा त हामीले चाहिँ गर्नुपर्ने काम त हामीले चाहिँ गरेको छ नि त इस्युजहरूले त यो चाहिँ जनताको र यो मर्का पर्ने व्यवसायहरूलाई चाहिँ मर्का पर्ने र त्यसपछि आएर चाहिँ संविधानको भावना र मर्म विपरीतको चाहिँ विधेयक ल्याएको खण्डमा यो चाहिँ हामी चाहिँ आज अपोजिसनको धर्म त के हो भन्दाखेरि हाम्रो स्ट्रेन्थ जति छ त्यो स्ट्रेन्थ अनुसार हामी चाहिँ कमिटिजहरूमा र पार्लियामेन्टमा त भोइस त हामीले त रेज गरेको छौँ नि त अब यो भन्दा अरू के गर्ने स्ट्रेन्थ चाहिँ के हो भन्दाखेरि एक चौथाइ पनि नपुग्ने हाम्रो अनि चाहिँ के छ भने एक्सपेक्टेसन चाहिँ झन्डै बहुमतको अपोजिसन जस्तो गर भनेर उत्तर पाउँदैन नि तर काङ्ग्रेसभित्रै पनि तपाईँको रामचन्द्र पौडेल लगायत एकतिर यहाँहरू एकतिर हुनुहुन्छ त्यसपछि देउबाजी अर्कोतिर हुनुहुन्छ सिटौलाजी अर्कोतिर हुनुहुन्छ यो विभाजनले पनि असर गरेको छ भन्ने यहाँलाई लाग्छ होइन यसमा मैले भने नि यो ए काङ्ग्रेस बी काङ्ग्रेस सी काङ्ग्रेसले नेपाली कङ्ग्रेसलाई चाहिँ कमजोर गरेको छ त्यही कारणले गर्दाखेरि अघि मैले चाहिँ तपाईँले भने हाम्रो चाहिँ सामुन्ने नेपाली कङ्ग्रेसको सामुन्ने दुईवटा चुनौती एउटा चाहिँ पार्लियामेन्टलाई चाहिँ अब रेस्टोर गर्ने कन्स्टिट्युसन अनुसार चाहिँ विधि र प्रक्रिया अनुसार चाहिँ शासन सत्ता चलाउने एकातिर छ भने अर्कोतिर हाम्रो चाहिँ यो 14औं महाधिवेशन यो 13औं महाधिवेशन भएको 4 वर्षभित्रमा चाहिँ हुनुपर्ने 14औं महाधिवेशन यो 13औं पछि 4 वर्षमा चाहिँ भनौँ न अब चाहिँ जो 13औं महाधिवेशनबाट इलेक्ट भएर आएका लिडर्सहरूले यो नेपाली कङ्ग्रेसको विधान अनुसार
निर्देशित गरेका कामहरू पनि नगरेको कारणले गर्दाखेरि जस्तै कि एक्जाम्पलको लागि 13औं महाधिवेशन सकेको अब 2 महिनाभित्र चाहिँ विभागहरू चाहिँ गठन गर्नुपर्छ भनेर भनेको छ त्यो पनि भएन 4 वर्षको कार्यकाल पुरा भइसकेपछि र चाहिँ 1 वर्षको म्याद थपेर विधि यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ महाधिवेशनको तिथिमिति तोकिसकेपछि डेमोक्रेटिक पार्टीभित्र अनडेमोक्रेटिक एक्सर्साइज गर्नु हुँदैन भनेर त हामीले त पार्टीभित्र पनि त हामी चाहिँ के हो भन्ने कुरा त राख्ने मेन कुरा के हो भन्दाखेरि अहिलेको चाहिँ यो चाहिँ अबको दिनमा चाहिँ यो 14औं महाधिवेशन चाहिँ समयमै हुनुपर्छ हैन। अब यहाँहरु पार्टीभित्रै विधानका लागि लडिराख्नु भएको छ, यतापट्टि संविधानका लागि संविधान पनि केसमा हुनु पर्यो, पार्टीको विचार अनुसार पनि हुनु पर्यो भनेर लडिराख्नु भएको छ। अब यस्तो आफ्नै पार्टीभित्र पार्टीकै विधान नमान्ने नेताले भोलि सरकारको नेतृत्व गर्दाखेरि चाहिँ संविधान मान्छ भन्ने के आधार हुन्छ? मान्नु भएन भने त ओलीको के दुर्दशा भयो त्यही हुन्छ नि त। कन्स्टिट्युसन अनुसार त जो पनि त चल्नु पर्यो नि, प्राइम मिनिस्टर भइसकेपछि पनि क्याबिनेटको लिडरसिप प्राइम मिनिस्टरले चाहिँ त्यो चाहिँ बागडोर सम्हालेपछि त नेपालको कन्स्टिट्युसन अनुसार हुनु पर्यो नि त, विधि अनुसार हुनु पर्यो, कानुन अनुसार हुनु पर्यो नि त। यहाँ कसैको चाहिँ अब इन्टरप्रिटेसनमा चाहिँ जे मन लाग्यो त्यही इन्टरप्रिटेसन गरेर त गर्न पाइँदैन नि त। मान्यता त के भन्दाखेरि कन्स्टिट्युसन र कानुन अनुसार हुन्छ, त्यो चाहिँ हुनु पर्यो। र मेन कुरा के हो भन्दाखेरि नेपाली कङ्ग्रेसको अहिले मैले देखेको च्यालेन्ज भनेको यो 14औं महाधिवेशन चाहिँ यो चाहिँ भदौ 7 देखि 10 को जुन डेट हो त्यो डेटमै चाहिँ यो चाहिँ हुनुपर्छ। किन भन्दाखेरि नेपाली कङ्ग्रेसको वैधानिकतामा चाहिँ सवाल आइसकेको छ र चाहिँ त्यत्रो चाहिँ डेमोक्रेसीको लागि चाहिँ स्ट्रगल गरेको, फाइट गरेको यो पार्टीको यो चाहिँ अवैध घोषणा भयो भने त त्यो डेमोक्रेसीलाई त राम्रो हुँदैन नि। हामीले देखेको छौँ त 13औं महाधिवेशन पछि लिडरसिपले चाहिँ समयको माग बमोजिम पार्टीलाई सञ्चालन गर्न नसकेको र पब्लिकको चाहिँ अब यो चाहिँ अपेक्षा अनुसारको चाहिँ गतिविधि चाहिँ गर्न नसकेको कारणले गर्दाखेरि काङ्ग्रेस कमजोर भएको कारणले गर्दाखेरि केपी ओलीले चाहिँ के हो भन्दाखेरि काङ्ग्रेसको नेतृत्वमा जारी भएको संविधानलाई नै डिस्टोर्ट गरेर त्यसलाई चाहिँ मिचमाच गरेर रद्दीको टोकरीमा चाहिँ फाल्ने चाहिँ प्रयास गरेको हो। यो कारण के त भन्दाखेरि काङ्ग्रेस कमजोर भएको नाम। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ यो वैधानिकतालाई पनि ख्याल गर्नुपर्ने हैन। काङ्ग्रेसको त हरेक 4 वर्षमा नेपालको संविधानलाई पनि ख्याल गर्नुपर्ने, पार्टीको विधानलाई पनि ख्याल गर्नुपर्ने, त्यो दुईटै च्यालेन्ज छ। र यो 14औं महाधिवेशन चाहिँ मेरो चाहिँ भनाइ के हो भन्दाखेरि यो चाहिँ अहिले यो पार्टीको अब चाहिँ यो 4 वर्ष 5 वर्षमा के हो त्यो त सबैले देखेकै छ, तर सम्हालेर त जानु पर्यो नि त पार्टीलाई। पार्टीको चाहिँ वैधानिकता त जोगाउनु पर्यो नि त। नेपाली काङ्ग्रेसलाई त जीवन्त राख्नु पर्यो नि त। जीवन्त राख्नुको लागि के हो भन्दाखेरि डिक्लेयर डेटमा यो फागुन 7 देखि 10 महाधिवेशन यो चाहिँ 14औं महाधिवेशन चाहिँ हामीले चाहिँ गर्नुपर्छ। र त्यो गर्नुको लागि अहिले चाहिँ जुन भनौँ न यो कोभिडको महामारी पनि छ हैन, त्यो एक ठाउँमा चाहिँ छ र चाहिँ क्रियाशील सदस्यतामा पनि विवाद छ। तर कुरा के हो भन्दाखेरि अब चाहिँ अब समय त धेरै छैन। अब हामीले त एउटा चाहिँ बाध्यता कम्पल्सन पनि छ। अब किन भन्दाखेरि यदि हामीले चाहिँ भदौमा चाहिँ यो महाधिवेशन गर्न सकेन भने यो नेपालको कन्स्टिट्युसन अनुसार पार्टीको विधानले त हरेक 4 वर्ष र असामान्य परिस्थिति भयो भने 1 वर्ष थप्न पाइन्छ भनेर भनेको ती 1 वर्ष पनि थपेर पनि गइसक्यो। तर अहिले चाहिँ हामीले चाहिँ ग्रेस पिरियड केमा लियौँ त भन्दाखेरि नेपालको संविधानले एक महाधिवेशन पछि अर्को महाधिवेशन 5.5 वर्षभित्र हुनुपर्छ भनेको त्यो 6 महिनाको त्यो ग्रेस पिरियडमा चाहिँ हामीले काम गरेको छौँ। र चाहिँ यसरी चाहिँ वैधानिक रूपमा चाहिँ यो पार्टीलाई जीवन्त राख्नुको लागि 14औं महाधिवेशन एट एनी कस्ट चाहिँ हामीले चाहिँ गर्नुपर्ने भएको हुनाले गिभन सर्कमस्टेन्सेसमा अहिलेको परिस्थितिमा यो क्रियाशील सदस्यतामा पनि यो चाहिँ झन्डै 4 लाख त हाम्रो चाहिँ पार्टीको चाहिँ नवीकरण त भइ नै सकेको छ नि त। र नयाँ चाहिँ के छ भन्दाखेरि अर्को चाहिँ 4 लाखको हाराहारीमा नयाँ क्रियाशील सदस्यताको पनि एनरोल भइरहेछ। तर कुनै कुनैमा कहीँ कतै कुनै जिल्लामा चाहिँ यो क्रियाशील सदस्यता लिएर चाहिँ विवाद भइरहेको छ। मेरो भनाइ के हो भन्दाखेरि अब इट्स हाई टाइम यो चाहिँ के छ भन्दा अब धेरै अब समयको चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ अब त्यो लिभरेज छैन।
बाध्यता भइसक्यो। अब चाहिँ काङ्ग्रेसले चाहिँ जीवन्त राख्नुलाई वैधतालाई चाहिँ कायम गर्नुको लागि विधि सम्मत तवरले चाहिँ यो चाहिँ भदौ 7 गतेबाट नै महाधिवेशन चाहिँ हामीले चाहिँ प्रारम्भ गर्नुपर्छ र चाहिँ 7 देखि 10 सम्ममा महाधिवेशन चाहिँ गर्नुपर्छ। त्यो गर्नुको लागि यो क्रियाशील सदस्यताको विषयलाई लिएर यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ नेपाली कङ्ग्रेसको विधान नियमावली अनुसार र चाहिँ केन्द्रबाट समझदारी गरेर पठाएको सर्कुलर बमोजिम यो वडा कार्य समितिले चाहिँ ओके गरेकोलाई चाहिँ नयाँलाई चाहिँ दिउँ। तर कुन वडामा चाहिँ वडा कार्य समितिमा चाहिँ विवाद छ भने त्यो छानबिनमै राखिरहेको हो। किन भन्दाखेरि विवाद बन्ने छैन, तपाईँ क्रियाशील सदस्यताको क्रियाशील सदस्यताको मैले भने क्रियाशील सदस्यताको सम्भव हुन्छ किन सम्भव छैन? क्रियाशील सदस्यताको कोभिडको यस्तो महामारी छ, यो छानबिन समिति बनाएको छ, अब धेरै उ छैन। यसमा एउटा नीतिगत तवरले के हो भन्दाखेरि जसरी चाहिँ हामी चाहिँ 13 महाधिवेशन गर्दाखेरि पनि यो चाहिँ अब क्रियाशील सदस्यताको त्यसैलाई पनि विवाद थियो। यो चाहिँ 14 महाधिवेशनमा विधि प्रक्रिया पुरा गरेर भनेर चाहिँ त्यहाँ पनि अब हजारौँ सङ्ख्यामा चाहिँ त्यसै गरेर चाहिँ राखेको थियो। तर नजिक छ नि यो चाहिँ के छ भन्दाखेरि विधि प्रक्रिया पुरा नगरिकन कसैको छ भन्दैमा म्यानिपुलेट गर्नलाई त यो बोगस काङ्ग्रेस सदस्य दिन त मिल्दैन नि त। त्यसले गर्दाखेरि काङ्ग्रेसले त धेरै नराम्रो साङ्गठनिक दृष्टिकोणबाट पछि गएर चाहिँ प्रब्लम हुनसक्छ नि। त्यो कारणले गर्दाखेरि छानबिनमा अब भइरहेकाहरूको छानबिनमै रहिरहोस्। अब यो चाहिँ के छ भन्दै यो चाहिँ 1 हप्ता 10 दिनभित्र नै टुङ्गो लगाउने गरिकन गर्नु पर्यो। फाइनलाइज भयो भने ओके भयो भने भयो, भएन भने चाहिँ के हो भन्दाखेरि नवीकरण भएका र चाहिँ नयाँमा चाहिँ विवाद रही नयाँ क्रियाशील सदस्य राखेर हामीले चाहिँ हरेक वडामा चाहिँ के हो भन्दाखेरि प्रतिनिधि छान्नको लागि यो चाहिँ COVID-19 को यो चाहिँ जुन महामारी छ त्यो WHO को यो चाहिँ प्रोटोकल अनुसार यो चाहिँ हुलमुल चाहिँ नहुने गरिकन यो चाहिँ वार्डमा चाहिँ अब कतै 200 को होला, कतै चाहिँ 300 को होला, कतै 400 को होला, कसै 80 को होला, वार्ड हेरी हुन्छ क्रियाशील सदस्यता। त्यसमा चाहिँ भोटिङ गर्दाखेरि बिहानदेखि साँझसम्म चाहिँ मल्टिपल भोटिङ ठाउँ बनाएर यो डिस्टेन्सिङ राखेर यो चाहिँ मास्क लगाएर यो चाहिँ सेनिटाइजर युज गरेर सबै गरेर प्रोटोकल अनुसारको त भोटिङ त हामी गर्न सक्छौँ नि। त्यहाँबाट त छाडेर आइसकेपछि त प्रतिनिधिहरूलाई पनि त्यही अनुसार चाहिँ गर्न सकिन्छ। इन्टेन्सनको कुरा सम्भव छ र मलाई चाहिँ पुरा विश्वास छ यो चाहिँ काङ्ग्रेसको वैधता जोगाउनुको लागि पनि त अब हामी चाहिँ गर्नु पर्यो नि। एउटा डेमोक्रेटिक पार्टी हो, त्यत्रो स्ट्रगल गरेको पार्टी। हाम्रो चाहिँ आदरणीय संस्थापक नेता बिपी कोइराला, गणेश मान सिंह, कृष्ण प्रसाद लगायत यो सुवर्ण संसद लगायतले यो चाहिँ स्थापना गरेको यो पार्टी हो नि, संस्थापक नेताहरूले गरेको। त्यसलाई चाहिँ जीवन्त राख्नुको लागि त एउटा डेमोक्रेटिक पार्टीले त महाधिवेशन त गरेर त देखाउन सक्ने क्षमता छ भनेर त प्रमाणित गर्न सक्नु पर्यो नि। र कुरा के हो भन्दाखेरि अहिले चाहिँ यो 14 महाधिवेशन काङ्ग्रेसको लागि एउटा चाहिँ अवसर पनि हो, च्यालेन्ज पनि छ। तर अवसर पनि के हो भन्दाखेरि यो चाहिँ अब चाहिँ यो महाधिवेशनबाट मैले त के हो भन्दाखेरि नयाँ नेतृत्व आउँछ, नेतृत्वको चाहिँ परिवर्तन हुनुपर्छ। मैले त तपाईँहरूलाई यादै होला नेतृत्व परिवर्तन मात्रै कि नयाँ नेतृत्व होइन, यो चाहिँ नेतृत्व परिवर्तनको नयाँ चाहिँ हुनुपर्छ। कारण के हो भन्दाखेरि मैले त यो चाहिँ संविधान सभाबाट संविधान जारी गरिसकेपछि त्यो संविधानलाई संस्थागत गर्नुको लागि निर्वाचनमा गइसकेपछि सँगै निर्वाचनको चाहिँ रिजल्ट आइसकेपछि मैले त भनेकै हुँ। मैले के भने भन्दाखेरि विद्यार्थीको चाहिँ जाँच चाहिँ के हुन्छ भने फाइनल टेस्टमा हुन्छ, एसएलसी हुँदाखेरि एसई हुँदाखेरिको चाहिँ फाइनलको उसमा चाहिँ हुन्छ। यो चाहिँ पोलिटिकल पार्टिजहरूको टेस्ट कहिले हुन्छ भने जेनरल इलेक्सनमा हुन्छ। जेनरल इलेक्सनको रिजल्टले चाहिँ पुवर रिजल्ट भयो। त्यो कारणले गर्दाखेरि राइटिङ अन द वाल त क्लियर छ। अब पिपुलले के भन्छ भन्दाखेरि काङ्ग्रेस चाहिँ तिमीहरूले चाहिँ हाम्रो चाहिँ मत चेन्ज अफ लिडरसिप सफलता देखाउँछ हो, त्यो त चेन्ज अफ लिडरसिप चाहियो भनेर भनेको भनेर त मैले त सुरुदेखि भन्दै आइरहेको छु। र मेन कुरा के हो भन्दा मैले भने नि यो नेपाली कङ्ग्रेस पार्टीको यसको चाहिँ आइडियोलोजी पनि राम्रो छ, सिद्धान्त आदर्श राम्रो छ, स्ट्रगल पनि त्यतिकै गरेको छ, डेलिभरेन्स पनि गरेको छ। तर यो पार्टीको चाहिँ सबभन्दा कमजोरी पक्ष मैले चाहिँ देखेको मेरो पनि यो चाहिँ के छ भन्दाखेरि झन्डै 50 वर्षको लामो राजनीतिक जीवन यात्रामा मैले चाहिँ के अब्जर्भ गरेको छु त भन्दाखेरि यो पार्टी चाहिँ संस्थागत हुनै सकेको छैन।
ग्रेटेस्ट च्यालेन्ज अब चाहिँ के हो भन्दाखेरि आइडियोलोजी पनि राम्रो छ, स्ट्रगल गरेको छ, यसले चाहिँ के छ भने डेलिभरेन्स पनि टाइम टु टाइम गरेको छ। संस्थागत गर्नुको लागि संस्थागत भने के हो? संस्थागत भनेको के हो भन्दाखेरि नेपाली कङ्ग्रेसको विधान अनुसार यो चाहिँ हाम्रो चाहिँ वडा लेभलदेखि लिएर वडा समिति भयो, त्यसपछि आएर चाहिँ यो चाहिँ 753वटा यो चाहिँ स्थानीय यो चाहिँ जुन पालिका क्षेत्र छ त्यो पालिका भयो, त्यसपछि आएर यो चाहिँ 330 को प्रदेश निर्वाचन क्षेत्र छ, 165वटा सङ्घीय निर्वाचन क्षेत्र छ, 77 जिल्ला छ, त्यसपछि आएर चाहिँ 60वटा प्रदेशको चाहिँ समिति छ र चाहिँ केन्द्र कार्य समिति छ। यी सबैहरू चाहिँ के हो भन्दाखेरि विधि र नियमअनुसार परिचालन हुनु पर्यो र चाहिँ महाधिवेशनको टाइममा मात्रै एक्टिभ हुने, अनि महाधिवेशन सकिसकेपछि खरे खोला जस्तो अमेरिका पार्टी जस्तो भयो, अमेरिकन पार्टी जस्तो भयो, चुनावको बेला भएर देखिने, अरू बेला हराउने होइन। अब अमेरिकाको र यहाँको चाहिँ भनौँ न, अब यहाँ चाहिँ मेन त हाम्रो चाहिँ के छ भन्दाखेरि यो चाहिँ पोलिटिकल चेन्ज ल्याउनुमा त पोलिटिकल पार्टीहरूको चाहिँ इन्भल्भमेन्ट धेरै भएको र इम्पोर्टेन्स पनि कन्स्टिट्युसनले बहुवादमा आधारित संसदीय शासन प्रणालीको उसमा चाहिँ शासकीय स्वरूपमा चाहिँ लेखेको उल्लेख भएको कारणले गर्दाखेरि पार्टीहरूको त भूमिका त रहन्छन्। त्यो कारणले गर्दाखेरि यो चाहिँ चेन्ज अफ लिडरसिप चाहिँ हुनुपर्छ र चाहिँ पार्टीले चाहिँ संस्थागत गर्न सक्ने राम्रो टिमलाई चाहिँ अब चाहिँ नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधि ल्याउनु पर्यो भन्ने कुरामा चाहिँ मैले चाहिँ जोड दिएको। मेरो त कस्तो छ भन्दाखेरि तपाईँले चाहिँ सोधिहाल्नुभयो, म त नेचुरल भइसक्यो भने अब तपाईँले सोध्नु नेचुरल कसरी भयो भनेर भन्नुहुन्छ। मैले त भने म त ग्रासरुट लेभलदेखि विद्यार्थी जीवनकालदेखि विद्यार्थी जीवनकालदेखि मैले चाहिँ के हो भन्दाखेरि बेन्च बोक्दै यो चाहिँ वाल पेन्टिङ गर्दै पोस्टर टाङ्दै नेताहरूलाई भाषण गराउनलाई चाहिँ बेन्चहरू मिलाएर स्टेज बनाउँदै त्यसरी चाहिँ एकदम ग्रासरुट लेभलबाट चाहिँ उठेर काठमाडौँ जिल्लाको निधि सङ्घको जिल्ला सभापति भएँ, पछि आएर चाहिँ काठमाडौँ जिल्लाको पार्टीको चाहिँ सभापति भएँ। यो चाहिँ 10औं महाधिवेशनको टाइममा के भयो त भन्दाखेरि यो महाधिवेशनको तिथिमिति पोखरामा चाहिँ हुने भनेर घोषणा गरिसकेपछि 16वटा जिल्ला कार्य समितिहरू चाहिँ भङ्ग भयो। भङ्ग भएपछि काठमाडौँलाई पनि गर्यो, म जिल्ला सभापति थिएँ, मैले चाहिँ त्यसमा चाहिँ विरोध गरेँ। मैले के भने भन्दाखेरि डेमोक्रेटिक पार्टीमा यसरी चाहिँ महाधिवेशनको तिथिमिति तोकिसकेपछि इलेक्टेड बडिजहरूलाई यसरी चाहिँ भङ्ग केन्द्र कार्य समितिले गर्न पाइन्छ? यो त पार्टीको चाहिँ डेमोक्रेटिक स्पिरिट अनुसार भएन। मैले अभियान चलाएँ, अभियान चलाउँदाखेरि मान्छेहरू भन्दै यो प्रजातन्त्र आफूले के ठान्छ, त्यत्रो चाहिँ गिरिजाप्रसाद कोइरालाले चाहिँ पार्टी सभापतिले चाहिँ केन्द्र कार्य समितिबाट भङ्ग गरेको कुराले च्यालेन्ज गर्छ, यो बडै आफूले चाहिँ के ठान्छ भनेर भन्थे। त्यसपछि म चाहिँ बल्ल नत्र म खालि जिल्लामै मात्रै राजनीति गरेको मान्छे। पोखरा महाधिवेशन 10औं महाधिवेशनमा अनि केन्द्र कार्य समितिको सदस्यकोमा चाहिँ म चाहिँ लड्न गएँ। मैले चाहिँ थर्ड हाइएस्ट भोट, यो चाहिँ सेल्जा दिदी, यो चाहिँ रामचन्द्र राई पछि त मेरै भोट आएको हो नि त। के भन्दाखेरि म त केन्द्र राजनीति मात्र थिएन र मैले भने नि म त नेसनल किन केन्द्रीय सदस्य पटक भइसकेँ, उपसभापति भइसकेँ, फर्स्ट इलेक्टेड जेनरल सेक्रेटरी भइसकेँ भनेपछि त म त पार्टीको लागि त अब मेरो त नेचुरल भइसक्यो। मेरो भनाइ के हो भन्दाखेरि म चाहिँ ग्रासरुट लेभलदेखि नम्बर 2 म्यान भएर मैले काम गरिसकेँ र चाहिँ अब चाहिँ म चाहिँ नम्बर 1 म्यान किन हुनु मैले चाहिँ चाहेको भन्दाखेरि यो पार्टीले चाहिँ संस्थागत गर्नुको लागि, किन भन्दाखेरि मसँग त अनुभव छ नि त। मैले ग्रासरुट लेभलदेखि जे गर्दै सब दुःख कष्ट गर्दै यहाँलाई यहाँको सपोर्ट मेरो चाहिँ नेचुरल छ। मैले भने म चाहिँ त्यसलाई मैले माने तर यहाँको सपोर्टमा पार्टीलाई कुन समूह पार्टीभित्र यहाँ कुरा हेर्नुहोस् है, पार्टीलाई चाहिँ अगाडि बढाउनुको लागि अहिले त कुरा त सल्लाह त भइरहेको छ नि त। मैले भने यो चाहिँ केन्द्र सदस्यमा चाहिँ अब लड्न जाँदाखेरि अब त्यहाँ चाहिँ अब भनौँ न अब 35-36 जनाको त ओपनबाट चाहिँ हुन्छ, अरू चाहिँ फेरि चाहिँ यो समावेशीको हुन्छ, त्यसमा एक किसिमले भोटिङ हुन्छ। तर पार्टी प्रेसिडेन्ट, जेनरल सेक्रेटरी, उपसभापति त्यसमा पनि पार्टी प्रेसिडेन्ट त एकैजना हुन्छ, नम्बर 1 म्यान हो नि त। त्यो नम्बर 1 म्यानलाई चाहिँ भोट गर्दाखेरि धेरै फ्याक्टर्सहरू चाहिँ यो महाधिवेशन प्रतिनिधिले सोध्छ। त्यो कारणले गर्दाखेरि त्यसको ब्याकग्राउन्ड के छ,
उसको क्यारेक्टर के छ, उसले चाहिँ अडान कतिको लिन सक्छ, कतिको बोल्न सक्छ र चाहिँ चुनावमा चाहिँ हुँदाखेरि चाहिँ के हो भन्दाखेरि आफ्नो निर्वाचन क्षेत्रको के भएको छ, यी त सबै हेर्छ नि त। हिस्ट्री जियोग्राफी हेर्छ भनौँ समग्र रूपमा धेरै फ्याक्टर्सहरू चाहिँ हेर्छ। र मेरो भनाइ के हो भन्दाखेरि साथीभाइहरूलाई हैसियत र औकात अनुसार सबैले चाहिँ अब यो चाहिँ अब हामीले चाहिँ सोचौँ। र मलाई चाहिँ मेरो अरू केही इन्ट्रेस्ट होइन, पार्टीले संस्थागत गरेर हाम्रो आगामी संस्थागत नेताजीहरूले जुन एउटा चाहिँ नेपाली जनताको चाहिँ अत्यन्तै लोकप्रिय पार्टीको रूपमा स्थापित र यो चाहिँ जुन भरोसायुक्त पार्टीको रूपमा चाहिँ जुन उहाँहरूको नेतृत्वमा भएको हो, यसलाई चाहिँ संस्थागत गरेर अब चाहिँ गरौँ भन्ने त्यो अनुभव छ। सभापति हुनुभयो र मैले भने नि म सभापति भयो भने म चाहिँ टिमवर्कमा विश्वास गर्छु र पावर सेयरिङमा पनि विश्वास गर्छु। त्यसपछि तपाईँभन्दा अगाडि अग्रजहरू नेताहरू हुनुहुन्छ नि, उहाँहरूलाई के रोल दिनुहुन्छ? उहाँहरूलाई चाहिँ के हो भन्दाखेरि सिनियर लिडर्सहरूलाई सम्मान हामी चाहिँ गर्छौँ र चाहिँ उहाँहरूको चाहिँ पर्सनालिटी अनुसारको त्यस्तै कहीँ अब हामीले चाहिँ एडजस्ट गर्न सकिन्छ भने हामी गर्छौँ। तर उहाँहरू त अब एउटा गार्जियनको रूपमा अब एउटा चाहिँ गाइडेन्स दिएर पार्टीलाई चाहिँ के छ भन्दाखेरि उहाँहरूको चाहिँ भनौँ न अब चाहिँ जिम्मेदारी जुन छ त्यो इमान्दारिताका साथ उहाँहरूले चाहिँ गर्नु पऱ्यो नि। र मैले भने नि यो म चाहिँ खास गरेर के हो भन्दाखेरि मैले भोगेको छु, देखेको छु, अनुभव गरेको छु 46 पछिको हो। यो चाहिँ भनौँ न 46 सालको सर्वोच्च कमान्डर गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई पार्टी सभापति र प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला बिचको यो चाहिँ जुन एउटा चाहिँ भनौँ न पार्टी सञ्चालन गर्दाखेरि यो चाहिँ कन्फ्लिक्ट किन भयो त भन्दाखेरि टिमवर्क र पावर सेयरिङमा तलमाथि भयो भने पार्टीभित्रको डाइनामिक्सले कतिको ख्याल गर्नुपर्छ भन्ने कुरा त्यो डिस्टर्ब भयो भने त पार्टी त जाँदो रहेछ भन्ने कुरा त एउटा म यहाँलाई सोध्छु, नेपाली काङ्ग्रेसमा यहाँले पनि भन्नुभयो पहिलेको नेताहरू होइन, गिरिजाप्रसाद पछि चाहिँ नै गणेशमानजी एक हिसाबले पार्टीबाटै बाहिरिनु पर्यो, कृष्णप्रसाद भट्टराई पनि त्यही हो होइन। धेरै नेताहरू बाहिरिएका छन्, जो सत्तामा आउँछ अरू बाहिरिनु पर्ने स्थिति आयो। नेकपा अथवा अहिलेको एमालेमै पनि कतिपय नेताहरू बाहिरिएका छन् होइन। एउटा पदमा हुन्जेल समातेर बस्ने, अनि पदबाट अलिकति दायाँ बायाँ हुनसाथ उसको हुर्मत लिने नेपालको यो संस्कार जस्तै देखिन्छ भने यो सिलसिला संस्कार भनौँ, यो स्थितिलाई यहाँले कसरी म्यानेज गर्न सकिन्छ भन्ने लाग्छ? यहाँ कसरी म्यानेज गर्नु? म्यानेज गर्नुको लागि मैले भने नि यो चाहिँ पदमा गइसकेपछि त्यो पदको जिम्मेदारी बमोजिम त्यसले चाहिँ के हो भन्दाखेरि यो चाहिँ पावर सेयरिङ गर्ने, यो चाहिँ पार्टीभित्रको डाइनामिक्सले चाहिँ राम्रो चाहिँ बुझेर त्यसलाई चाहिँ सन्तुलन गर्ने, खालि आफैले भनेको मात्रै यो सबै चिज हुन्छ भन्ने होइन कि यहाँ चाहिँ मेन कुरा चाहिँ मैले अहिले संस्थागत किन हुनुपर्छ भनेर भनेको भन्दाखेरि ग्रासरुट लेभलदेखि केन्द्रसम्म सबै नेता कार्यकर्ताहरू सबै चाहिँ के हो भन्दाखेरि अनुशासित तवरले पार्टीको विधान र नियम अनुसार सबै चाहिँ सञ्चालन चाहिँ हुनु पर्यो, सञ्चालित हुनु पर्यो। त्यो गराउन सक्ने क्षमता भएको नेताको आवश्यकता छ काङ्ग्रेसलाई। मैले भने काङ्ग्रेसको आइडियोलोजी पनि राम्रो छ, स्ट्रगल पनि गरेको छ, डेलिभरेन्स मैले भने नि संविधान सभामा प्रथम संविधान सभा कम्युनिस्टहरूले त जारी गर्न सकेन नि त संविधान। 4-4 जना चाहिँ 101 क्रान्तिकारी नेताहरू प्रधानमन्त्री बने, 101 धुरन्धर विद्वानहरू बने, खै त सङ्गठनकर्ताहरू बने, के संविधान जारी गर्न सक्यो? आखिर काङ्ग्रेसकै नेतृत्वमा दोस्रो संविधान सभापछि हाम्रो चाहिँ तत्कालीन पार्टी सभापति सुशील कोइरालाजीको नेतृत्वमा त काङ्ग्रेसकै नेतृत्वमा कम्युनिस्टले जारी गर्न नसकेको संविधान त जारी गरेर देखायो नि त, डेलिभरेन्स पनि त गर्यो नि त। तर अहिले चाहिँ आएर चाहिँ के हो भन्दाखेरि पार्टी यो संस्थागत नभएको कारणले गर्दाखेरि पार्टी अहिले यो भनौँ न एउटा चाहिँ आफ्नो चाहिँ फुल एनर्जीका साथ यो पार्टी चाहिँ अगाडि चाहिँ आउन नसकेको कारण यो संस्थागत नभएर त्यो कारणले गर्दाखेरि म चाहिँ के भन्छु भन्दाखेरि म चाहिँ नेचुरल भइसकेँ। मैले चाहिँ ग्रासरुट लेभलदेखि नम्बर 2 म्यान भएर मैले काम गरिसकेको छु, नम्बर 1 म्यानमा मैले चाहिँ अब चाहिँ मैले देखेको छु, म त नेचुरल भइसकेँ। दाबीको त अब चाहिँ प्रोसेस अनुसार चाहिँ गर्ने, अब साथीभाइहरूसँग सल्लाह भइरहेको छ, अब त्यो त हुन्छ। त्यसमा मैले भने हैसियत औकात अनुसार हुनु पर्यो, टिमवर्कमा म विश्वास गर्छु, पावर सेयरिङ गर्न तयार छु। अब यो काङ्ग्रेसको पालामा संविधान आयो, जनआन्दोलनको नेतृत्व पनि काङ्ग्रेसले गर्यो होइन, सबै भन्ने। तर काङ्ग्रेस यस्तो पार्टी हो, त्यसको चाहिँ नि फेस भ्यालु चाहिँ छ, तर ड्राइभिङ फोर्स चाहिँ नि फेरि
अलि कमजोर छ भन्छन्, इन्जिन कमजोर छ भन्छन्। होइन, त्यो इन्जिन स्ट्रङ गर्नुको लागि पार्टीले चाहिँ संस्थागत गर्नु पर्यो। यो इन्जिन कमजोर किन भयो त भन्दाखेरि विधि नियमअनुसार चाहिँ पार्टीभित्रको चाहिँ जुन डेमोक्रेटिक पार्टीभित्र एउटा चाहिँ मिनिमम डेमोक्रेटिक एक्सर्साइज जुन हुनुपर्ने विधि प्रक्रियाअनुसार त पार्टी पनि त चल्नु पऱ्यो नि त। मलाई जे मन लाग्यो म सभापति भयो भन्दैमा जे मन लाग्यो त्यही गर्नु पाउने? यो चाहिँ नगर सभापति, क्षेत्रीय सभापति, जिल्ला सभापति, केन्द्र सभापतिको भुइँमा चलेर त चल्दैन नि त। विधि प्रक्रियाअनुसार जानु पऱ्यो नि। संस्थागत भनेको त्यही हो र त्यो गराउन सक्ने, त्यो लागू गर्न सक्ने नेताको चाहिँ आवश्यकता छ, टिमको आवश्यकता छ। त्यसमा चाहिँ मैले चाहिँ सबै साथीहरूलाई भनिरहेको छु, त्यसमा चाहिँ म चाहिँ फिट हुन सक्छु भन्ने मलाई चाहिँ विश्वास छ। म चाहिँ के छ भन्दाखेरि यो पार्टीलाई संस्थागत गरेर फेरि चाहिँ देउबाजीले छोड्नु होला त? हजुर, देउबाजीले छोड्नु होला? होइन, उहाँले त के मैले भनिहालेँ नि, यो पार्टी सभापति भनेको त पार्टीको यो फेस हो नि त। मैले अघि पनि भनिसकेँ, अब चुनावको नतिजाले त राइटिङ अन द वाल त क्लियर छ। भित्ताको लेखन त जनताले दियो। काङ्ग्रेस आउने हो भने हाम्रो मत लिने हो, तिमीहरू सरकारमा गएर हाम्रो राम्रो भलाइ गर्ने हो, देशको राम्रो गर्ने हो भने विकास निर्माण गर्ने, सुशासन दिने हो, करप्सन चेक गर्ने हो भने त अब यो नेतृत्वले हुँदैन, चेन्ज गरेर आऊ भनेर त भनिसक्यो। अब यहाँ भन्ने के भन्छ भने यहाँलाई पनि बिचमा, यहाँ त बिचमा पर्नुभयो, माथिले पनि अरू देखा पर्ने, तल पनि गगन थापा, विश्व प्रकाश आदि इत्यादि नाउँ धेरै किन भने अब यो संयोजनमा यहाँको भूमिका कस्तो हुन्छ, कसरी आउन सक्नुहुन्छ? होइन, यसमा त मैले भनिहालेँ नि, यो त अब पार्टिसिपेसन कस्तो हुन सक्छ? पार्टिसिपेसन त सबैले चाहिँ मैले भने टिमवर्कमा म विश्वास गर्छु। टिम त राम्रो हुनु पऱ्यो नि त, पावर सेयरिङ गर्नु जान्नु पऱ्यो, सबै गर्नु पऱ्यो नि त। पार्टी त्यसै चल्छ। पार्टी सभापति हुँदैन पार्टी राम्रो हुन्छ, त्यो देखिरहेको छ नि त। इच्छा गर्दैमा म फेरि चाहिँ हुन्छु, भएको बेलामा चाहिँ पर्फर्म गर्नु नसक्ने, अनि फेरि म गर्छु भनेर भन्दैमा चाहिँ कसैले विश्वास गर्छ? यो त सबैले चाहिँ आफ्नो चाहिँ पोलिटिकल फ्युचर त हेर्छ नि त। पार्टी त राम्रो हुनु पऱ्यो भन्ने सबैको चाहना छ नि त। अब हामी अध्ययनतिर आइपुग्यौँ, एउटा प्रश्न गर्छु यहाँलाई। अब अहिलेको सरकारसँग सम्बन्धित कुरा चाहिँ नि कोर्टमा छ, जे होला एक दुई दिनभित्र क्लियर होला। सरकार अब देउवाको नेतृत्वमा बन्यो होइन भने यहाँहरू राष्ट्रपतिलाई महाभियोग लाउनेमा जानुहुन्छ भन्ने छ, के गर्नुहुन्छ? होइन, यसमा चाहिँ मैले भने नि, यो चाहिँ यहाँहरूको असन्तुष्टि त राष्ट्रपतिसँग पनि ओलीपछि, पहिले प्रधानमन्त्रीपछि राष्ट्रपतिसँग हेर्नुहोस् है, यो के छ भन्दाखेरि पछि हुने कुरा पछि नै डिसिजन हुन्छ। जो अहिले आइरहेको छ कोर्टबाट चाहिँ हुने, त्यसमा चाहिँ हामी चाहिँ त्यसमा चाहिँ प्रतीक्षामा छौँ र हामी यो गर्छौँ। र चाहिँ रेस्टोर भइसकेपछि मैले भने विधि प्रक्रियाअनुसार पार्लियामेन्टको प्रोसिडियर अनुसार के हुनसक्छ त्यो अनुसार चाहिँ हुन्छ। त्यसमा कुरा त्यही हो। अहिले नै यो चाहिँ हुन्छ भनेर त भने नि त। तपाईँले पनि त हाइपोथेटिकल क्वेसन राख्नुभयो नि, हाइपोथेटिकल क्वेसनमा त हाइपोथेटिकलै एन्सर हुन्छ नि त। यसो हुन्छ भनेर कहाँबाट हुन्छ? त्यस बेलाको परिस्थिति अनुसार के गर्दाखेरि राम्रो हुन्छ, सिस्टमलाई राम्रो हुन्छ, चेक हुन्छ, त्यसमा त हामी त पछि त हट्दैन नि। करेक्सन गर्नेतिर जाने हो, सुधार गर्ने हो, सुधारपट्टि जानुहुन्छ। सुधार करेक्सन गर्ने, कन्स्टिट्युसनलाई चाहिँ तोडमोड गर्न नपाउने गरिकन गर्नु पर्छ, त्यो त गर्नुपर्छ नि त। हस् हस्, धन्यवाद। आइदिनु हाम्रो कार्यक्रममा आफ्नो विचारहरू राखिदिनु, धन्यवाद छ। आजको अतुल्यबाट हामी बिदा चाहन्छौँ। अर्को साता बिहिबार फेरि यसै समयमा भेटौँला। नमस्कार।